आज कला संगम मञ्च दार्जिलिङको आयोजनामा कवि मणिराज खनालकृत मणि मञ्जरी कविता संग्रहको कार्यक्रमका प्रमुख अतिथि डाक्टर कविता लामा, सभाध्यक्ष बिशन कार्की, विशिष्ट अतिथिहरूमा अजित बस्नेत, चन्द्रमित लक्षम, सुजाता रानी राई, सुमित्र अविरल आदिको उपस्थितिमा विधिवत रूपमा लोकार्पित गरियो। कृतिबारे समीक्षात्मक भानु अधिकारीले राखे भने कार्यक्रममा कविहरूद्वारा कविता वाचन पनि गरे। आजको कार्यक्रम विषयमा अर्पण राईले अधिक जानकारी दिएका छन्। नेपाली साहित्य सम्मेलन दार्जिलिङको प्राङ्गणमा यो मेरो यस कविता सङ्ग्रह मणि मञ्जरीको लोकार्पण कार्यक्रम सम्पन्न भयो। एकदमै राम्रोसँग यो कार्यक्रम सम्पन्न भयो अनि आज यति सुन्दर ढङ्गमा कार्यक्रम प्रस्तुत गरी गर्नको निम्ति आज जति पनि साहित्य सर्जकहरू उपस्थित हुनुभयो अनि विशेष गरी धेरै धेरै टाढा टाढाबाट आएर सर्जकहरूले हामीलाई यहाँ साथ दिनुभयो, त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो पहिलो प्रयासलाई यति उत्तम ढङ्गमा सक्सेस गराइदिनु हुन दार्जिलिङका जति पनि सर्जकहरू हुनुहुन्छ अनि मेरो परिवार कला सङ्गम मञ्च अनि जति पनि शिक्षक शिक्षिकागणहरू हुनुहुन्छ सबै सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू पनि आइदिनु भयो, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि म चाहन्छु मेरो यो पुस्तक लोकार्पण भइसकेको छ है, सबैजनालाई पढिदिने भन्ने म आग्रह पनि गर्छु। र यहाँलाई हार्दिक हार्दिक धन्यवाद र यस प्रश्नको निम्ति। र विशेष गरी आज हाम्रो यहाँनिर कवि मणिराज खनालकृत यो छन्द लयमा यो आधारित मणि मञ्जरीको जुन आज लोकार्पण भएको छ, विशेष गरी यो कला सङ्गम मञ्चद्वारा आयोजित यो कार्यक्रम रहेको छ। र विशेष गरी यस कार्यक्रममा हामीले जति पनि आज यो मञ्चमा सजाइएका कुराहरूदेखि लिएर जति पनि प्रस्तुतिदेखि लिएर र जति पनि संसाधनका कुराहरू छन् ती सबैलाई चाहिँ हामीले एउटा लोक जीवनसँग जोडेर हेरेका छौँ। र जुन चाहिँ हाम्रो एउटा ग्रामीण परिवेशमा आजभन्दा जुन हाम्रा पुर्खाहरूले पारम्परिक रूपमा जुन मान्दै आएका हाम्रो संस्कृतिहरू थिए त्यो कुरालाई हामीले झल्काउनको निम्ति पनि यस प्रकारको कार्यक्रमलाई हामीले आयोजना गरेका छौँ। साह्रो परिरहेको छ तर बोल्नैपर्ने उद्घोषक महोदयकोबाट आएपछि मैले यहाँ केही बोल्नै पर्छ। र विशेष गरी आज मेरो यो पहिलो कोसेली भनौँ, मेरो साहित्यिक यात्राको पहिलो कोसेली तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। आजभन्दा एक वर्ष अगाडि नै यो पुस्तक निस्किनु पर्ने थियो तर कतिपय कारणले गर्दा त्यो हुन सकेन। खनाल ती छाउरे कविताहरूको सङ्गालो मणि मञ्जरी सार्वजनिक भएको विधिवत रूपमा म यहाँ घोषणा गर्दछु। हाम्रा कवि मणिराज खनालजीलाई हामी सबै सबैको पक्षमा धेरै धेरै बधाई अनि शुभकामना छ। हजुरले देखिरहनु भएको छ हामी समक्षमा आज मणि मञ्जरीको अनुहार उद्घाटन भइसकेको छ र यस मणि मञ्जरी विधि रूपमा लोकार्पण भएको घोषणा गरिदिनु हुन म आज यस र हाम्रो मञ्चमा हाम्रा अतिथिगणको हातमा आज मणि मञ्जरी रहेको छ। हजुर हाम्रो प्रतीक्षाको पल समाप्त हुन लागेको छ र म आज हाम्रो यस मणि मञ्जरीलाई अतिथिगणको बाहुलीबाट लोकार्पण गरिदिनु हुन निवेदन गर्दछु।